को स्थायी कमिटी को बैठक एउटा मात्रै प्रस्ताव पारित गरेर यही 13 गते 11 बजे बस्ने गरी स्थगित गरिएको छ। आजको बैठकले देशमा केही दिनदेखि लगातार बाढी पहिरो र डुबानबाट ठुलो धनजनको क्षति भएको सन्दर्भमा नै एउटा प्रस्ताव पारित गरेको छ। प्रस्तावको विवरण यस्तो छ, गत जेठ 30 गते मनसुन सुरु भए यता लगातार वर्षाले गर्दा देशमा विभिन्न भागमा बाढी पहिरो र डुबानमा परेका छन्। बाढी पहिरो डुबान लगायत प्राकृतिक विपत्तिका कारण साउन 6 गतेसम्म 233 जनाको ज्यान गएको छ, 98 जना बेपत्ता भएका छन् भने 79 जना घाइते भएका छन्, 282 भन्दा बढी घरहरू पूर्ण रूपले क्षतिग्रस्त भएका छन्, 100 परिवार घरबारविहीन र विस्थापित भएका छन् र तराईका विभिन्न भूभागहरू डुबानमा परेका छन्। स्थायी कमिटीको यो बैठक प्राकृतिक विपत्तिमा परि ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछ, शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्दछ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। प्राकृतिक विपत्तिको यस अवस्थामा ध्यानमा राख्दै उद्धार र राहतको कामलाई अरू प्रभावकारी बनाउन घाइतेहरूको निशुल्क र भरपर्दो उपचारको प्रबन्ध गर्न, घरबारविहीन भएकाहरूलाई अस्थायी आवासको प्रबन्ध गर्न र अभिभावक गुमाएका बालबालिकाको संरक्षण गर्न र ध्वस्त भएका सडक र पुलहरूको अविलम्ब त्यस्ता संरचनाहरूको पुनर्निर्माण गर्न विशेष प्रबन्ध गर्नका लागि सरकारसँग गम्भीर ध्यानाकर्षण गर्दछ। सम्पूर्ण जनप्रतिनिधि, पार्टी कार्यकर्ता एवं युवा विद्यार्थीहरूलाई प्राकृतिक विपत्तिको बेलामा स्वयंसेवी भावनाका साथ उद्धार राहत र पुनस्थापनाका काममा परिचालित हुन आह्वान गर्दछ। आज उहाँको अलि अरू कामहरूको टायर्डनेसको कारणले गर्दाखेरि हामी सक्नु बैठक अगाडि दुईजना अध्यक्ष बिच भेटवार्ता भएको भन्ने कुरा थियो, के भन्नु बैठक यो बैठकमा आज के गर्ने भनेर भन्नु शनिबारको सचिवालय बैठकमा यो पार्टीभित्रको विवाद पनि मिलेको छैन, आन्तरिक छलफल गर्न अझै बाँकी छ भन्नुभएको थियो, मिलिसक्यो कि अझै बाँकी छ छलफल गर्न? अझै बाँकी छलफल जारी दाई, यो बैठक कति 6 महिना जान्छ? छ महिना जाँदैन। अब यो वर्षाको कारणले हो यो एक हप्ता हामीले रोकेको, यो गृह कार्यको प्रक्रिया राम्ररी नै भइराखेको छ। हामीले यसलाई हाम्रो पार्टी एक त रक्षा गर्ने गरी र आज देशको आवश्यकता बमोजिम निकास दिने गरी बैठक अघि यहाँको एउटा ट्विट पनि थियो, खास गरी यो महाधिवेशन कुरा चाहिँ यो अलिकति सहमतिलाई सूत्राधार भन्ने विषयमा, यस विषयमा चाहिँ केही के छ प्रगति के भएको छ? आज केही छलफल हजुर शनिबारको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले मलाई चुक्या राष्ट्रपति कार्यालयमा लगियो, त्यो कुरा सत्य होइन? जब जबको कुराहरू त्यो कुरा स्वीकार्ने भने महाधिवेशन गर्ने मक्सिर महाधिवेशनमा भने त्यो कुरा सत्य होइन? चुक्या र लैजाने खालको अध्यक्षमा हुनुहुन्न, झुक्किया र कोही लैजाँदैन, झुक्किया र कोही जाँदैन। सत्य के हो त्यस हजुर? सत्य के हो? सत्य त उहाँ जानुभएको हो, त्यो सत्य हो, तर झुक्किया र लगेर झुक्किया र गा भन्ने होइन। उहाँले ब्रिफिङ गर्नुभयो भन्ने कुरा नै छ, ब्रिफिङ गरे होइन। सहमति कसरी हुन्छ? अब राजीनामा गराएर हुने हो कि राजीनामा नगराएर हुने हो कि हुने के हो खास बुझिएन? मानव स्थितिमा सकारात्मक परिवर्तन गरेर हुन्छ। अरू विषयहरू मैले अस्ति पनि भनेको छु, बैठकमा बोल्ने क्रममा व्यक्त भएका विभिन्न समाधानका निम्ति भनिएका व्यक्तिगत विचारहरू हुन्, त्यो अब छलफल गरेर अन्तमा एउटा निष्कर्षमा पुग्दा प्रस्ताव बनेर आएपछि मात्रै एउटा निर्णयमा पुगिन्छ। धन्यवाद। भनेको अहिलेसम्म ब्याक हुनुभयो तपाईँहरू? दुवै पत्र राख्न अहिले चाहिँ ब्याक भयो।